एकदम धन्यवाद छ। म जस्तो एउटा साधारण मान्छेलाई पनि यो सम्मान त नेताहरूलाई दिनुपर्ने, पत्रकार जगतमा पनि रूपान्तरणको प्रक्रिया आएको क्या हो? नेता मात्रै ठुलो, हाकिम मात्रै ठुलो, ठुलो गाडी चढ्ने ठुलो, इन्डिया गएर के गर्न लाग्यो भनेर झलचल छ नि, कहाँ सामान्य मान्छे। म त अन्तर्राष्ट्रिय गोष्ठीमा भाग लिन गएको पुणेमा, म हलचलको लागि गएकै होइन। बौद्धिक अन्तर्क्रिया त्यो चाहिँ पुणे महाराष्ट्र विश्वविद्यालयले, तिलक बाल गङ्गाधर तिलक भनेको चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामका तिनवटा फेजहरू थिए। पहिलो उदारवादी फेज भन्थ्यो, दोस्रो गरमवादी फेज भन्थ्यो, र तेस्रो गान्धी फेज भन्थ्यो। अब यो गरमवादी फेजका चाहिँ बाल गङ्गाधर तिलक निर्णायक नेता थिए। उनको 100 वर्ष, उनको जन्म जयन्तीको 100 वर्ष पुगेको उपलक्ष्यमा उनको नाममा खुलेको तिलक महाराष्ट्र विद्यापीठ भन्ने विश्वविद्यालयले आयोजना गरेको शतवार्षिकी समारोहमा हिस्ट्री एन्ड पोलिटिकल जर्नी अफ नेपाल भन्ने विषयमा प्रेजेन्टेसन गर्नको लागि म गएको थिएँ। त्यो हलचलसँग सम्बन्धित थिएन, त्यो मेरो निजी कुरासँग सम्बन्धित पनि थिएन, एउटा प्राज्ञिक र बौद्धिक बससँग सम्बन्धित त्यो विषय थियो। त्यसमा मैले नेपालको इतिहास र आजसम्म जो राजनीतिक यात्रा चल्यो त्यसलाई सविस्तारमा व्याख्या गर्ने त्यो प्रयास गरेको थिएँ, र त्यो ज्यादै नै उत्साहवर्धक रहेको थियो र धेरै अन्तर्क्रियात्मक पनि भयो। त्यहाँका बौद्धिक राजनीतिक इतिहास र नेपालको ऐतिहासिक कुरामा के कुरा चाहिँ गर्नुभयो तपाईँले, बुझेको नबुझेको नयाँ कुरा केही आयो? त्यो अहिलेको पिँढीको लागि सबै नै नयाँ छ। अहिलेको पिँढीको लागि नेपालको इतिहास वंशावली आधारमा, किम्वदन्तीको आधारमा, जनश्रुति र अनुश्रुतिको आधारमा नेपालको इतिहास पढाइन्छ। त्यसपछि वंशावलीमुखी छ यो देशको इतिहास, राजतन्त्रात्मक फेजबाट मात्रै हाम्रो देशको इतिहासलाई अगाडि बढाइएको छ। तर इतिहास मानव जातिको जो विश्वव्यापी एउटा प्रक्रिया अनुसार आदिम चरणबाट जङ्गली युग हुँदै बर्बर एउटा युगबाट मानिस क्रमशः स्थायी बसोबासको चरणमा, कृषिको चरणमा, पशुपालनको चरणमा, अनि सभ्यताको चरणमा, त्यसपछि लिखित एउटा ऐतिहासिक कालको चरणमा, त्यसरी संसारभरिको इतिहास बनेको हुन्छ। हाम्रो देशको इतिहास पनि त्यसरी नै बनेको, तर यहाँ चाहिँ एकैचोटि राजतन्त्रात्मक चरणबाट नेपाली समाज अगाडि आएको भन्या जस्तो खालको इतिहास पढ्ने पढाउने चलन भएको हुनाले प्रायः नेपालीहरू, खास गरी युवावर्ग पनि इतिहासको यो धारा र यो प्रक्रियाबाट चाहिँ अनभिज्ञ रहेको त्यस्तो एउटा विद्यमान छ। त्यसलाई मैले विश्वविद्यालयको नेतृत्वमा बसेर त्यहाँको सिलेबसमै अलिकति रूपान्तरण ल्याएर ज्ञानको यो धारालाई अहिलेको कडीसँग जोड्ने हो कि भन्ने एउटा अभिलाषा पनि बोकेको थिएँ। तर यहाँका विश्वविद्यालयहरू, यहाँको पठन पाठन, यहाँका शिक्षालयहरू पुराका पुरा राजनीतिक एउटा रङबाट रङ्गिएका हुनाले त्यो चिजलाई मैले त्यहाँ स्थापित गराउन सकिनँ। र यहाँका अनेक मञ्चहरूमा, बौद्धिक मञ्चहरूमा समेत पनि राजनीतिकरण, जातिकरण, पार्टीकरण, क्षेत्रकरण, लिङ्गकरण भएको हुनाले यो विचार दिने कुनै माध्यम नै आजसम्म फेला परेको थिएन। यी कुराहरूलाई मैले उठाउने एउटा मञ्चको रूपमा त्यो ठाउँलाई फेला पारेँ, र त्यहाँ मैले नेपालको आदिम इतिहास कसरी बन्यो, नेपालको लिखित इतिहास के छ, मानव सभ्यताको इतिहास के छ, नेपालको पहिलो जाति को हो, नेपालको पहिलो वंश को हो, यो सबै कुराहरूलाई ल्याउँदै ल्याउँदै नेपाल राष्ट्रको नामाकरण कसरी भयो, यसको नाम नेपाल रहनुको पछाडि नै तर्कहरू के थिए, त्यसपछि कसरी पृथ्वीनारायण शाहले चाहिँ एउटा एकीकरणको प्रक्रियालाई अगाडि ल्याए, त्यस क्रममा कसरी नेपालको अङ्ग्रेजसँग भीषण युद्ध भयो, त्यसपछि नेपालीमाथि कसरी सुगौली सन्धि थोपरियो र लार्जली आजको नेपालको सिमाना बन्यो, अनि त्यसपछि नेपाली भारदारहरू कसरी सैनिक महत्त्वाकाङ्क्षा सकिएपछि लडन्त भिडन्तमा लिप्त भएर एकअर्कालाई मार्ने काट्ने घिनलाग्दो खेलमा चाहिँ लिप्त भए, अनि कसरी कोत पर्व भयो, अनि जङ्गबहादुरले कसरी त्यहाँ 3 दर्जनभन्दा मान्छेलाई एकै च्यान पारेर सत्ता हातमा लियो, र कसरी उनले एउटा आतताई र सैनिक ढर्राको 104 वर्ष पुरानो निरङ्कुश शासक शासन नेपाली जनतामाथि थोपर्यो, त्यो कुरालाई मैले व्याख्या गरेँ। तर त्यो शासनलाई लामो समयसम्म नेपाली जनताले सहिरहन सम्भव थिएन, त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस जस्ता राजनीतिक दलहरू भारतमा खुले, त्यसपछि 2007 सालको क्रान्ति प्रादुर्भाव भयो। तर 2007 सालको क्रान्तिलाई निर्णायक ठाउँमा पुर्याउनको लागि पनि दिल्ली सम्झौता नामको एउटा सम्झौता भारतमै सम्पन्न भयो, त्यो नेहरूको मध्यस्थतामा, भारतीय सरकारको मध्यस्थतामा सम्पन्न भएको थियो। त्यसपछि फेरि नेपालमा विदेशी चलखेल र हस्तक्षेप, खास गरी
भारतीय किनभने गोविन्द नारायण सिंह भन्ने एकजना आइसिएस अफिसरलाई राजा त्रिभुवनको निजी सहायक बनाएरै यहाँ पठाइएको थियो र राजासँग कुनै पनि कुरा गर्नु पर्यो भने ती व्यक्ति मार्फत मात्रै, राजाले आएको कुनै पनि कुरा आम सर्वसाधारणमा पुर्याउनु पर्यो भने पनि ती व्यक्ति मार्फत मात्रै प्रवाह गरिने यस्तो परिपाटी भएपछि नेपालको राजनीतिमा विदेशी हस्तक्षेप धेरै नै माथिल्लो तहमा पुग्यो। त्यही क्रममा 2015 सालको आम निर्वाचन सम्पन्न भयो, नेपाली काङ्ग्रेसले दुई तिहाईको प्रचण्ड बहुमत प्राप्त गर्यो, तर राजालाई त्यो कुरा सही नभएपछि 2017 सालको शाही कदम उठ्यो, फेरि नेपालमा 30 वर्षसम्म स्वेच्छाचारी राजाको शासन लादियो। त्यसको विरुद्धमा 47 सालमा फेरि जनताहरू उठे, जनआन्दोलन भयो र 47 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। तर त्यस बहुदलीय व्यवस्थाले पनि वाञ्छित परिणाम नदिएपछि राजनीतिक दलहरू शक्तिहरूले त्यसलाई अनेक प्रकारले आफ्नो प्रकारले विद्रोहात्मक रूपमा अगाडि लैजाने यस्तो खेल अगाडि बढाए। त्यसैको नाम थियो माओवादी जनयुद्ध 2052। त्यसपछि राजतन्त्रको वंश विनाशको घटना 2058 सालमा आयो, राजाले फेरि शाही कदम चाले, 17 साल दोहोरियो, त्यसपछि नेपाली जनताहरू फेरि उठे, राजतन्त्रको विरुद्धमा ठुलो विद्रोह भयो। तर त्यो पनि 12 बुँदे नाममा दिल्लीमै 2062 मङ्सिर 7 गते अर्को सम्झौता त्यहाँ हुन पुग्यो। फेरि नेपालको राजनीतिमा बाह्य हस्तक्षेप बढेको छ, तथापि 2072 सालको संविधान हामीले पाएका छौँ। त्यो राजनीतिक हस्तक्षेप यति बढेको छ कि 72 सालको संविधान घोषणा गर्दाखेरि हामीले नाकाबन्दी बिहोर्नु पर्यो। भारतबाटै बढी छ हस्तक्षेप त नेपालमा होइन? अब हामीले सबै परिवर्तन भारतबाट ल्याएपछि जसले लगानी गर्यो, जसले पदक सम्मान दियो, त्यसले त मैले यो पदक सम्मान दिएको हुँ भनेर यस त लिन चाहने नै भयो, लिन खोजेको त्यसको प्रभाव त पर्ने नै भयो। यी सबै कुराहरू कसरी भएका थिए लाई मैले राजनीतिक यात्राको रूपमा त्यहाँ प्रस्तुत गरेँ। एउटा महत्त्वपूर्ण कुरा जो नेपालीहरूको लागि आज मैले भन्नु जरुरी छ त्यो पनि त्यहाँ उठेको थियो, के भने गौतम बुद्धको जन्म भारतमा भएको थिएन। गौतम बुद्धको जन्म हालको कपिल वस्तु लुम्बिनी क्षेत्रमा, जन्मस्थान ठुट्रै बनाएको छ उहाँ होइन, तिलोराकोटमा पारिपट्टि पिप्रिय हावा भन्छ क्यारे, उता पारिपट्टि एउटा नक्कली लुम्बिनी खडा गरेर गौतम बुद्धको जन्म वास्तवमा लुम्बिनीमा भएको होइन, यहाँ भएको हो भन्ने एउटा प्रपञ्च भारतले त्यहाँ खडा गर्न खोजेको छ। हाम्रै नेपाली ढाका टोपी लाउनेहरूले नै पनि त्यसलाई होमा हो मिलाउने यस्तो चाहिँ एउटा अराष्ट्रिय खालको चिन्तन पनि बोकेको देखिन्छ। त्यसलाई लिएर पनि अनेक अन्तर्राष्ट्रिय सम्मेलनहरू हुने गर्छन्। गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने विषयमा यी अन्नपूर्ण होटलमा पनि एउटा गोष्ठी भएको थियो, त्यो गोष्ठी पछि बेजिङमा पनि भयो, भारतमै पनि भएको थियो र यहाँ नेपालका ढाका टोपी दौरा सुरुवाल लाउने नेपाली भाषा बोल्नेहरू नै त्यहाँ सहभागी भएर गौतम बुद्ध भारतमै जन्मेका हुन्, त्यति बेला भारतै बनेको थिएन, नेपालै बनेको थिएन, के को गौतम बुद्ध नेपाली हुन्छन् भन्ने खालको तर्क गर्ने बेहुदाहरू पनि हाम्रो देशमा छन्। ती सब कुराहरू चाहिँ होइन है भाइ, हो वास्तवमा गौतम बुद्धको जन्म नेपालमा भएको हो। हँ, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भारतमा हो, त्यसमा हामीले दुविधा पाल्नुपर्ने स्थिति छैन। यो कुरालाई पनि मैले त्यहाँ उठाउन खोजेर यसलाई लिएर त्यहाँ एक प्रकारको प्रतिक्रिया जो गोष्ठीमा चाहिँ लाइभ डिस्कसन भयो भने, प्रेजेन्टेसन लाइभ भयो भनेदेखि सहभागितामूलक अन्तर्क्रियाहरू हुने गर्छन्। त्यहाँका बौद्धिक एउटा खास समरीमा कस्तो आयो त नेपालको राजनीति र अहिलेसम्मको इतिहास हजुरले भनेका कुरामा चाहिँ यसो? त्यसमा उनीहरूले प्राय एउटा सूचना प्रायको जस्तो रूपमा उनीहरूले अनुभूति गरेको हो कि मलाई भन्ने लागेको थियो। एक दुईवटा कुराहरू उनीहरूले त्यहाँ उठाएका थिए, एमसिसीको कुरा पनि त्यहाँ उठाउन खोजेका थिए, तर कुनै अर्को एकजना व्यक्तिले चाहिँ यो नेपालको राजनीतिक विषय भएको हुनाले यसमा भन्दा पनि ऐतिहासिक र अन्य विषयमा जोड दिनु बढी राम्रो हुन्छ भनेको हुनाले त्यो कुरा चाहिँ तर्क्यो। एउटा कुरा महत्त्वपूर्ण उनीहरूले त्यहाँ के उठाए त्यो चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लाग्यो भनेदेखि, नेपालको संविधान र भारतको संविधानमा के फरक छ भन्ने उनीहरूले जिज्ञासा उठाए। अब मलाई पनि त्यसको उत्तर चाहिँ दिन त्यहाँ कसरीको नि, अब सरस्वतीले साथ दिएकोले हो कि किन हो, मैले के भनेको थिएँ भनेदेखि नेपाल र भारतको संविधानमा तात्विक फरक चाहिँ कहाँ हो भनेदेखि, हाम्रो संविधान समावेशीमूलक छ, समावेशीयतालाई हामीले संविधानको मूलभूत विषय मानेका छौँ। भारतीय संविधानमा चाहिँ त्यो व्यवस्था छैन। नेपालको संविधान र भारतको संविधानमा रहेको मूलभूत भिन्नता चाहिँ यो हो। वास्तवमा यो समावेशीयताको जुन फेनोमेना नेपालको संविधानले अवलम्बन गरेको छ, विश्वव्यापी रूपमा पनि मैले हेर्दाखेरि यो चाहिँ नेपालको स्थानीय विशेषता अनुकूलको र विश्वका संवैधानिक व्यवस्थाहरू मध्येको विशिष्ट लाग्छ। किनभने हाम्रो चाहिँ त्यसै पनि 125 जात जाति र 123 भाषाभाषी 10 भन्दा बढी धर्म सम्प्रदायले बनेको बहुभाषी बहुधर्मी हाम्रो मुलुक हो।
यो चाहिँ समावेशी भएन, एक जातिले मात्रै खाए, एक क्षेत्रले मात्रै खाए, एक लिङ्गले मात्रै ढलिमली गर्यो भन्ने गुनासो लामो समयदेखि हाम्रो समयमा हाम्रो मुलुकमा रहेको थियो। त्यसलाई सम्बोधन गर्ने हिसाबबाट नेपालको संविधानलाई चाहिँ समावेशीयता बनाउने हेतु लिएको नेपाली नेताहरूको यो एउटा राम्रो पक्ष हो भन्ने कुरालाई मैले यहाँ पनि यदा कदा प्रकाश पार्ने पारेको थिएँ, म प्रयास गरेँ। एमसिसीका विषयमा हजुरले अलिक बढी कुरा उठाउन सक्नु भएन अथवा किन यसमा हजुर त्यो उपयुक्त भएन भन्ने तलबाट नै आयो, किनभने नेपालको इतिहास र राजनीतिक विकास क्रम मात्रै भएको हुनाले एमसिसी एउटा बेग्लै सन्दर्भमा आएको विषय हो, त्यो विषयमा जानु अलिकति राजनीतिकरण हुन्छ भन्ने लाग्यो कि के लाग्यो त्यहाँका मान्छेलाई। फेरि तलैबाट एउटाले यो विषयमा भन्दा इतिहास र राजनीतिमा मात्रै बढी केन्द्रित हुँ, बाहिर बाहि मुलुक मुलुकको सन्दर्भमा किन जाने भन्ने तलैबाट प्रतिरोध भएको हुनाले त्यसमा मैले प्रकाश पारेको परेन। म सम्झाउँ, यहाँ नेकपाको दोस्रो विशेष बैठक हजुर यहाँ नहुँदा भयो, थाहा पाइराख्नु होला, तर यही एमसिसीको विषय चाहिँ अत्यन्तै उता चढा मान्छेमा आएर अन्तिममा यसको विपक्ष रहनुभएका भीम रावलकै उसमा चाहिँ कार्यदल गठन भएर अब यसको अगाडि बढ्ने कुरा छ। नेपालमा त निकै तरङ्ग आयो नि त एमसिसीले यो हिसाबमा। अब तरङ्ग त यहाँ ल्याइएको मात्रै हो, किनभने यो 2016कै प्रोजेक्ट हो, 4-5 प्रधानमन्त्रीहरू यसमा संलग्न भन्ने सुनिन्छ, र यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने त्यति बेलाका नेपाली काङ्ग्रेसका अर्थमन्त्रीले अमेरिकामै गएर यसमा हस्ताक्षर गरेका हुन् र त्यो सरकारमा यो नेकपा प्रचण्ड आफै त्यसमा संलग्न थिए। यसलाई किन यो यो चियाको कपको तुफान जस्तो यहाँका मान्छेले बनाए त्यो म बुझ्दिनँ, किनभने यीका सरकारहरूले अनुरोध गरेर यो प्रोजेक्ट आइराखेको छ, त किन उनीहरूले यो प्रोजेक्ट त्यहाँ के अरे अनुरोध गरेर पठाए, त्यसपछि त्यसको एउटा धारा चाहिँ यहाँको संसदले पारित गर्नुपर्ने भन्ने रहेछ, त्यो विषय संसदमा प्रवेश गर्न खोजिरहेको थियो। अहिले जो वामपन्थीहरू सत्तामा छन् तिनीहरूको शासकीय शैलीमा रहेको अपरिपक्वताले यो विषय उत्पन्न भएको भन्ने प्रश्नै छ, अन्यथा केपी ओली प्रधानमन्त्रीले यसलाई यस रूपमा असरल बजारमा आउन दिनुभन्दा यो पूर्ववर्ती सरकारले गरेको विषय हो, यसमा यस विषयमा संलग्न भएको घटक मात्रै एउटा महत्त्वपूर्ण प्रचण्डको रूपमा अहिले हाम्रो सत्तामा पनि सरकारमा पनि छ र जनताका प्रतिनिधिहरू सदनमा छन्, यसलाई हामी त्यहाँ लैजान्छौँ, त्यहाँ छलफल गरेर यस भने यस नो भने नो हुन्छ, यसमा चाहिँ राष्ट्र विभाजित भइरहनु आवश्यक छैन भनेदेखि भए मैले त यो विषय भन्ने नै थिएन। जहाँसम्म यहाँ नहुँदाखेरि म नहुँदाखेरि कार्यदल बनेको भन्ने कुरा छ, त्यो चाहिँ मलाई विषयलाई तर्काउने र यसलाई तुहाउने साजिस हो भने जस्तो मलाई लाग्छ, किनभने पदखोरहरू नेपालका राजनीतिक दलहरूको मूलभूत समस्या भनेको चाहिँ पदखोरी हो, पदको लागि उनीहरू जुनसुकै कुरामा पनि सम्झौता गर्छन्, देशै तलमाथि परे पनि यिनीहरूलाई विषय हुँदैन। अब यसको अध्यक्ष झलनाथ खनाल भन्ने मैले सुनेको छु, उनको जीवनको लक्ष्य यो देशको राष्ट्रपति बन्ने भन्ने छ, प्रदीप ग्यावाली त परराष्ट्र मन्त्री भइसके, उनको पक्ष के हो भन्ने कुरा सबैलाई थाहा छ। अब रह्यो भीम रावलको कुरा, अब भीम रावलमा पनि मन्त्री हुन नपाएको गुनासो त होला, त्यही भएर विरोध गरिनु भएको त अहिले होइन, त्यो म भन्दिनँ, तर यसरी आयोग बनाएपछि त यो त मत्थर हुने भयो, यो विषय त तुइने भयो, आखिर यो विषय के हो त भन्ने कुरा त अन्यलमा रहने भयो नि त, नेपाली जनताहरू फेरि एकपल्ट छक्किने भए। मैले यसमा देखेको कुरा चाहिँ यो हो, अब हेर्दै जानु होला, मैले यति भनेको छु, योभन्दा परको भएछ भने सुरेन्द्र केसीले एयरपोर्टमा गफै मात्रै गर्यो, हामीले यत्रो पत्रकारले घेर्नुको अर्थै रहेनछ भन्नु होला, के गरी मैले भनेको कुरा मिल्यो भने त हामी एक गठबर अगाडि बढ्नुपर्छ होला नि त भविष्यमा। हजुर यहाँ हुँदा अथवा नहुँदा त मलाई ख्याल भएन, अग्निशाखबाट पनि सहयोग हुनुभयो नि त सर्वोच्च मुद्दा हुँदा हुँदै, यो कुराले पनि निकै तहस तहस भएको थियो, म यहीँ थिएँ क्या हो, यो पनि चियाको कपमा ल्याइएको तुफान हो, किनभने सभामुखको पद पूर्व माओवादी समूहको थियो, बिचमा सुभाष नेम्बाङ लगायतका जो पूर्व एमालेवालाले यो पाउने भन्ने ढिटुरा पिटेको मैले सुन्दा म हाँस्थेँ मन भनेर भन्थेँ पनि, यसको कुनै अर्थ छैन, प्रचण्डले जो चाह्यो त्यसमा सभामुख हुनेवाला छ, होइन भने यो पार्टी फुट्छ। अब मलाई अचम्म लाग्छ किन हामी यति कमजोर हिसाबले सोच्छौँ, किन हामीमा यस्तो सोचाइ आउँछ, सबैले थाहा छ नि त यो दुई समूहको मिली के अरे संलग्नताबाट यो पार्टी बनेको छ, प्राय पदहरू भागभन्डामा छन्। विचारणीय कुरा एउटा के छ भने राष्ट्रपति लगायत राष्ट्रसभाको अध्यक्षसम्म विश्वविद्यालयको भिसीसम्मका सम्पूर्ण पदहरू यो बिचमा पूर्व एमाले समूहले पाइराखेको छ, त्यसमा एउटा सभामुखको पद खाली भएको थियो, यो पद पनि एमाले समूहले नै पाउनुपर्छ अथवा विवाद गर्ने कुराको जडै के हो मैले यो कुरा बुझेको छैन, यसको नै मैले त कुनै तुक थिएन तर्क थिएन। अब यहाँ नेपालमा त विभिन्न चर्चा, अग्निजीले दौरा सुरुवाल लाउँदा पनि निकै चर्चा भए, दौरा सुरुवालको भोट लाउँदाखेरि पनि यो त मैले पनि दौरा सुरुवाल लाएर पुणेमा प्रेजेन्टेसन गरेको थिएँ, मेरो चाहिँ के छ प्रायः बाहिर जाँदाखेरि त्यो लुगा कमसेकम टोपी यो लगाउने मेरो पनि एउटा प्रचलन छ,
मेरो व्यक्तिगत त्यो आकांक्षा हो कि देशभित्र अब हामीले सबै कुरा छोड्यौँ, भाषा छोड्यौँ, धर्म छोड्यौँ, संस्कृति छोड्यौँ, सामाजिक सद्भाव छोड्यौँ, राष्ट्रिय पोसाक पनि छोड्यौँ, सबै कुरा छोड्यौँ। एउटा राष्ट्रिय पोसाकको नाममा स्थापित भएको विषयलाई बाहिर एकचोटि पहिरनको रूपमा प्रस्तुत गरौँ न त भन्ने चाहना हुने नै हो। अब त्यसमा पनि प्रतिक्रिया आयो, सुरेन्द्र केसी पनि अन्धराष्ट्रवादी रहेछ, दौरा सुरुवाल लाउँदै पुणेमा पेपर प्रेजेन्ट गर्यो भन्ने मेरै बारेमा पनि मैले कुरा देखेँ भने, अब अग्निसभामुख त के, अग्नि सापकोटा त आफूलाई क्रान्तिकारी पनि भन्छन्, यो चाहिँ दरबारिया पोसाक हो भनेर हिजो उनीहरू त्यसलाई जलाउँदै पनि हिँड्थे, त्यस्ता क्रान्तिकारीले किन यस्तो लुगा लगाएका होला भनेर टिप्पणी उठायो भने, जहाँ मैमाथि त टिप्पणी उठाउँछन् भने उनी त क्रान्तिकारी हुन्, म त कुनै क्रान्ति सहकारी सारी केही पनि होइन, म त खालि एउटा अनुसन्धाता, एउटा युनिभर्सिटीमा पढाउने सामान्य सबैले हेपेको ठेलेको पेलेको व्यक्ति मात्रै हुँ, मैले लाउँदाखेरि त विषय बनाउँछन् भने, अब अग्नि सापकोटाले लगाउँदाखेरि विषय त बनाउँ भनिरहेछन् त, जनजातिलाई उचाल्यो, जातीय राज्य दिन्छु भन्थ्यो, फलानु गऱ्यो, एक मधेस एक प्रदेश भन्थ्यो, केही पनि भएन भनिरहेछन् त, त्यो प्रतिक्रिया मान्छेले दिएको होला, त्यत्रो ठुलो कुरा होइन होला जस्तो लाग्यो मलाई। रोचक प्रश्न हजुर, सुरेन्द्र केसीले धेरै कुरा बोल्नु यो नेपालमा, भारतमा गरेर रमाइलो कुरा, सेक्स सम्बन्धी पनि कुरा गर्न भ्यायो भन्ने अब टिकट यो श्रेय पत्रकारहरूलाई जान्छ, जहाँ जहाँ यहाँ अहिले पनि जे जे प्रश्नहरू पत्रकार मित्रहरूले मलाई सोधेको छ, सोधेको प्रश्नमा नै मैले उभिने हो कि नेता जस्तो गौतम बुद्धको भाषण चलिरहेको, गौतम बुद्धको शतवार्षिकी छ, राज्यको पुनर्संरचनाको कुरा गर्न त मिल्दैन होला। म चाहिँ अनुसन्धानको नियम मान्ने हुनाले प्रश्नमा केन्द्रित हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, जनताले रुचाएको विचार व्यक्त गर्नुपर्छ, अगाडि उभिएको समुदायको पनि इज्जत गर्नुपर्छ। पत्रकारहरू उभिरहेका हुन्छन्, पत्रकारहरूलाई नै गाली गर्न थाल्यो भने त झट्टी खाइन्छ नि त, त्यो मर्मलाई मैले बुझेको हुनाले त्यहाँ सोधियो। सेक्स जीवनको बारेमा र सेक्सको अनुभूतिको बारेमा मलाई सोधियो, त्यो बारेमा मलाई जे लागेको थियो मैले त्यहाँ विचार व्यक्त गरिदिएँ, बाँकी सोसियल मिडियाका साथीहरू हुन् त्यसलाई उनीहरूले भाइरल बनाइदिए, अब कसले कसरी बुझ्यो कसले कसरी बुझेन त्यो मेरो विषय भएन, तर मेरो चाहिँ के भने सोधिएको विषयलाई सोधिएको विषयमा केन्द्रित भएर उत्तर दिनुपर्छ भन्ने जुन गुरुहरूले मलाई सिकाएको अनुसन्धानको विधि र नियम हो, त्यो विधि र नियममा मात्रै म केन्द्रित भएको हुँ। सेक्सको विषयमा मैले बोल्ने कता कता चाहना भएर लामो समयसम्म परिवारबाट एक्लै छुटिएको प्रतिक्रिया मैले त्यहाँ दिएको चाहिँ पक्कै पनि होइन। सीमाको विषयमा चाहिँ मैले त्यहाँ के कुरा उठाएको थिएँ भने, नेपालको विकास निर्माण र राजनीतिक परिवर्तनमा भारतको चाहिँ ऐतिहासिक कालदेखि नै ठुलो हिमखिम र उठबस रहिआएको विगत छ, तर कतिपय कुरामा भारतीय नेतृत्वले जो ठुलो छाती नदेखाउनाले नेपालीहरूको मनमा जहिले पनि पीडा जस्तो बोध हुन्छ, त्यसमा एउटा विषय चाहिँ सीमाको छ। त्यसकारण भारत ठुलो मुलुक भएको हुनाले ठुलो छाती पार्नु जरुरी छ, उसको ठुलोपनाले नै उसको बडकपनालाई छिमेकीहरूमा पुर्याउँछ। दुर्भाग्यले भारतको यो नीतिको अभावले गर्दाखेरि खालि नेपाल मात्रै होइन, पाकिस्तानको कुरा छ, बङ्गलादेशको कुरा छ, श्रीलङ्काको कुरा छ, सर्वत्र चाहिँ एउटा भारतीय नीतिलाई लिएर अलिकति सबै छिमेकीहरूको मन चाहिँ कुण्ठित र खुम्चिने हुन्छ। मेरो सुझाव के छ भने, तपाईँहरूले ठुलो छाती गरिदिनुपर्छ, तपाईँहरूले छिमेकीपनमा तपाईँहरूको विकास निर्माणको न्यानोपन पनि दिन सक्नुपर्छ, त्यसपछि मात्रै सुछिमेकीपनले चाहिँ बढावा पाउँछ र हामीहरू चाहिँ सुछिमेकीपन र एउटा विश्वासको वातावरणमा रहन सक्छौँ। विश्वविद्यालय जस्ता ठाउँहरूमा प्राकृतिक ठाउँ भएको हुनाले यो ठाउँमा मैले यो भनिएको कुरालाई भारत विरोधको रूपमा लिनु हुने छैन भन्ने मेरो विश्वास छ, तर हाम्रो मनमा सिमानालाई लिएर हाम्रो मन अलिकति कुणिने, आहत हुने, पीडित हुने यो भइराखेको हुन्छ। तपाईँहरूले सम्भव हुन्छ भने तपाईँहरूको बौद्धिक एरेनामा यो विषयलाई पनि उठाइदिए राम्रो हुनेछ र यसको सकारात्मक प्रभाव पर्नेछ भन्ने रूपमा त्यसलाई मैले अलिकति त्यहाँ, किनभने त्यहाँ एउटा प्रसङ्ग पनि आएको थियो कसरी हाम्रो देशको सिमाना बन्यो भन्ने कुरा, सुगौली सन्धिदेखि पछि जङ्गबहादुरको पालामा हामीले नयाँ मुलुक पायौँ, बाँके बर्दिया कैलाली कञ्चनपुर भनेको चाहिँ म्युटिनी जो 1857 त्यहाँ पहिलो ब्रिटिस विरोधी सैनिक विद्रोह भएको थियो, त्यसमा जङ्गबहादुरले चाहिँ 8,000 फौज लिएर आफै त्यसमा चाहिँ सहभागिता जनाएका थिए, त्यसमा नेपालले योगदान गरे बापत हामीले नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर आजभोलिको पाएका हौँ। त्यसपछि हाम्रो नेपालको आजको सिमाना भनेको र सुगौली सन्धिदेखि नै जो नेपालको पश्चिमतर्फको सिमाना हो त्यो सिमाना चाहिँ माथि पहाडमा कालापानीको जुन उद्गम स्थल हो त्यो नै हाम्रो सिमाना हो, त्यसमा विवाद गर्नुपर्ने कुनै कारणै छैन, तर हाम्रो नेपाली नेतृत्व र प्रशासकहरूको निष्क्रियताले अकर्मण्यताले गर्दा
ऊ यता आउने हामी उदासीन हुने कारणबाट चाहिँ हाम्रो सिमाना विचलित भएको हो। यसमा पनि तपाईँहरूले पुनर्विचार गरिदिनु भयो भने हाम्रो दुई देशको सम्बन्धमा राम्रो हुनेछ भन्ने हिसाबले मैले यो विषयलाई त्यहाँ राख्न खोजेको थिएँ। हस् थ्याङ्क यू ल धन्यवाद छ तपाईँ आइदिनु हो। अब यो विचार प्रवाह गरिदिनु होला। फेरि एकपल्ट हामी देशको मर्मलाई आम जनसमुदायमा लैजाउँ। अवसरको लागि धन्यवाद छ। म बिदा हुन्छु। धन्यवाद।